स्पॉन्सर्ड बाय मिनी ट्रक संतान को विश्वास आमा आमा को विश्वास गरिमा गरिमा विकास बैंक एक्सेस टू ऑल यूनाइटेड सीमेंट्स हर एक निर्माण को धड़कन सुझाव गुनासो प्रश्न राख्न रहनुहोस् तयार यो कार्यक्रम बालबालिकासँग मेयर नमस्कार बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 78 श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु दर्शकवृन्द सधैँ जसो हामी प्रदेश नम्बर 3 अन्तर्गतको भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिकामा आइपुगेका छौँ आज हामीसँग 100 बढी यस नगरपालिकाका भाइ बहिनीहरू त्यसै गरी यसै नगरपालिकाका मेयर शिक्षक शिक्षिका अभिभावक नगरका विभिन्न शाखाका कर्मचारीहरू यो हलभित्र रहनुभएको छ आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठज्यूलाई स्वागत गर्दै स्वागत छ मेयरज्यू मध्यपुर थिमी नगरपालिकाका 100 बढी तपाईँ बालबालिका भाइ बहिनीहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु र भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु म सुरुमै मेयरज्यूतर्फ जान चाहेँ मेयरज्यू आज 100 बढी बालबालिका हुनुहुन्छ तपाईँकै नगरका प्रतिनिधित्व गर्ने बालबालिका हुनुहुन्छ यो फेरि समावेशी खालको बसाइ पनि छ आज अपाङ्गता भएका भाइ बहिनीहरू दृष्टिविहीन भाइ बहिनीहरू पनि हुनुहुन्छ हुन त योभन्दा अघिल्लो पटक पनि यसै गरी बालबालिकासँग मेयर आयोजना भएको थियो यो दोस्रो पटक होइन मेयरज्यू कस्तो लागिरहेछ मेयरज्यूलाई रमाइलो लागिरहेछ त्यति धेरै भाइ बहिनीहरू हुनुहुन्छ तपाईँ नगरसभाको नजिक नजिक पनि हुनुहुन्छ भाइ बहिनीहरूसँग तपाईँको अपेक्षा के छ विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले आफूले भोगिरहेका समस्याहरू बताउने र त्यसको समाधानका किन केही उपायहरू छ भने त्यो पनि सुझाउने नभए केही जिज्ञासाहरू छन् भने त्यो पनि राख्नुभयो पनि अनि अहिले आउँदै गरेको नगरसभाबाट त्यसलाई नीतिगत रूपमै व्यवस्था गर्नुपर्ने भए पनि व्यवस्था गरेर ती कुराहरूलाई समाधान गर्न सकिन्छ कि भन्ने किसिमले चाहिँ आफ्नो वास्तविक समस्याहरू चाहिँ आओस् भन्ने चाहिँ मैले चाहिरहेको छु तयार हुनुहुन्छ पहिला कसले राख्नुहुन्छ हामी दृष्टिबिन भाइ बहिनीहरूले अहिलेसम्म आदर्श माध्यमिक विद्यालयमा हाम्रो लागि भनेर छुट्टै कम्प्युटर ल्याबको व्यवस्था भएको छैन र हामीले कहिले पनि ब्रेल प्रिन्टमा एक्जाम दिन पाएको छैनौँ ब्रेल प्रिन्ट क्वेसन आएको छैन र हामीले म्याथ र इङ्ग्लिसमा हामी धेरै कमजोर छौँ किनकि हामीमा शिक्षकको अभाव धेरै छ त्यो मेयरज्यूले व्यवस्था गरिदिनु पर्यो मलाई लाग्छ नेपालमै चाहिँ नमुना रूपमा चाहिँ दृष्टिबिन विद्या भाइ बहिनीहरूलाई राखेर त्यहाँ पढाइ भइराखेको छ दृष्टिबिनहरूको लागि नि कम्प्युटरको चाहिँ सुविधाहरू ब्रेल लिपिको कम्प्युटर आएको मैले नि सुनेको छु र एउटा चाहिँ ब्रेल लिपिको चाहिँ किबोर्ड भएको चाहिँ ल्यापटप एउटा चाहिँ उपलब्ध गराउने हो कि भने हामीले त्यो अनुसार चाहिँ योजना बनाउँछ चाँडै उपलब्ध हुन्छ होला उहाँहरूलाई चाहिँ लेटेस्ट रूपमा अहिले आधुनिक रूपमा आएका सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउनुपर्छ यो हाम्रो दायित्व हो भने लाग्छ अबको परीक्षामा उहाँले त्यो ब्रेल लिपिको प्रश्न पत्र मलाई लाग्छ अब आदर्श माविमा श्रावणमा चाहिँ पहिलो फर्स्ट टर्मको परीक्षा हुन्छ होला त्यस बेलाको लागि म कोर्डिनेट गरेर सकेसम्म ब्रेल लिपिबाट सायद पाउनुहुन्छ होला म त्यसमा चाहिँ धन्यवाद हाम्रो क्षेत्रमा फोहोरको व्यवस्थापन त्यति राम्रोसँग भएको छैन मानिसहरूलाई थाहा छ कि फोहोरहरू डस्टबिनमा फाल्नुपर्छ राम्रोसँग व्यवस्था गर्नुपर्छ तर तिनीहरूमा चेतना छैन डस्टबिन त्यहाँ छ अब यहाँबाट फाल्यो छिरो भने छिरो छिरेन भने ती बाटोमै लडिरहन्छ त्यसरी फालेर नछिरेको र त्यतिकै छोडेर हिँडेको देख्नु भएको छ देखाएको छु मैले अनि तपाईँले केही भन्नुहुन्न उहाँहरूलाई अब उनीहरू ठुला मान्छे हुन्छन् हामीभन्दा एजमा पनि ठुलो हुनुहुन्छ उनीहरूसँग बोल्न पनि अब डर लाग्छ तपाईँको नगरवासीको वयस्कहरूको चरित्र एकजना भाइले प्रस्तुत गरिदिनु भएको छ कसरी सुधार गर्न सकिन्छ मेयरज्यू सही कुरा उठाउनु भएको छ डस्टबिन जहाँ राखेको हुन्छ सबैभन्दा बढी त्यही फोहोर हुन्छ विद्यार्थी भाइ बहिनीहरूले सम्झाउँदाखेरि उहाँहरूले गाली गर्न त पाउनु नै हुन्न उहाँहरू चाहिँ लज्जित भएर
पछिबाट चाहिँ त्यस्तो नगर्नु होला भन्ने चाहिँ आशा गरेका छौँ. सानो सानो कुराहरू तर हामीले सानोबाट सुरुवात गर्यो भने ठुलो परिवर्तन आउँछ. धन्यवाद व्यवस्था हुन्छ. धन्यवाद मेयरजीलाई. हाम्रो चाहिँ विद्यालयमा विभिन्न संस्थाहरू जस्तै सफा क्लब भयो, बाल क्लब भयो, स्थापना भए तापनि त्यो संस्थाहरूलाई परिचालन गर्ने पनि एउटा छुट्टै संस्था हुनुहुन्छ होइन. अनि उहाँ संस्थाहरू चाहिँ बिचमै गएर नआउने जस्ता कारणले गर्दाखेरि हामीले चाहिँ त्यस संस्थालाई राम्ररी परिचालन गर्न पाएका छैनौँ. मैले चाहिँ अहिले हाम्रो मध्यपुर थिमी नगरपालिकाभित्र कुनै पनि विद्यालयमा चाहिँ हामी एनजिओहरूले चाहिँ सिधै पहुँच चाहिँ नदिने भएको छौँ. कोही पनि एनजिओहरू चाहिँ सिधै विद्यालयमा गएर यो गठन गर्ने, त्यो गठन गर्ने, यो गर्ने, त्यो गर्ने भन्ने पाइँदैन. विगतमा त्यसको चाहिँ परिणाम पनि राम्रो भइराखेको छैन. नगरपालिकाको मातहतमा रहेर हामीले विद्यालयकै अग्रसरता मात्रै गठन गरिएको छ भने त्यो बाल क्लबहरूलाई पनि हामीले बजेट दिएर कामहरू गरिरहेको छौँ. मेयरज्यूले भन्नुभयो भए जस्तै तपाईँहरूले बजेट पनि पाउनु भएको छ, कार्य पनि गर्नु भएको छ. हाम्रो एउटा बाल क्लबबाट चाहिँ अस्ति हामीले एउटा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गऱ्यौँ जसमा चाहिँ लागु पदार्थ विरुद्ध थियो. अनि त्यसमा चाहिँ हाम्रो नगरपालिकाले नै हामीलाई बजेट चाहिँ दिइरहेको थियो. अब बाँकी बाल क्लबहरूलाई पनि मेयरज्यूले यसै गरी एक्टिभ बनाउनुहुन्छ होइन मेयरज्यू? बाल क्लब अत्यन्तै आवश्यक छ. जुन जुन स्कुलहरूमा बाल क्लबहरू भएको छ, एउटा चाहिँ समन्वय जस्तै चाहिँ नगर स्तरीय एउटा कमिटी बनाउने, अनि त्यसबाट चाहिँ तपाईँले विद्यालय स्तरको कार्यक्रम गर्नुहुन्छ भने चाहिँ विद्यालयले नै बजेट व्यवस्था गर्ला, वडा स्तरमा गर्नुहुन्छ भने वडाले गरिदिनु होला. त्यसबाट पनि भएन, ठुलो कार्यक्रम नगर स्तरीय रूपमा गर्ने हो भने नगरपालिकामा आउनुहोस्, हाम्रो सामुदायिक शाखामा तुलसी सर हुनुहुन्छ, उहाँले पहिले पनि गरिराख्नु भएको छ. हामीले यसको लागि बजेट छुट्याएर कार्यक्रमहरू गर्नको लागि सहयोग. धेरै धेरै धन्यवाद मेयरजीलाई. विद्यालय आउनु र जानु म र मेरा साथीहरूलाई कठिनाइ हुन्छ. मानौँ कि 3 महिना अगाडि त्यहाँ पिच गरिएको छ भने 2 महिना आएर त्यहाँनिर रोड खनिन्छ र त्यहाँनिर घरि पानीको पाइप फुटेको हुन्छ र त्यसलाई खनिन्छ. ढलको पाइप फुटेर रोड हिलो हिलो हुन्छ र हामीलाई स्कुल जान र आउनमा धेरै कठिनाइ हुन्छ. यसको कारण के हो? यो प्रवृत्ति चाहिँ थियो, मैले पनि हामीले याद गरिरहेको थियौँ. मेयरज्यू आइसकेपछि बनेको पिच भएको बाटो कमसेकम मेयरज्यू रहने 5 वर्षसम्म फेरि भत्काइँदैन भनेर प्रतिबद्धता गर्न सक्नुहुन्छ? यसमा त सकिन्छ, एकदमै प्रतिबद्ध. किनभने सर मेयर भइसकेपछि हजुरले गर्नुभएका निर्माण कार्यहरू के हुन्, अनि अघिल्ला दिनहरूमा हाम्रो समाजलाई विकास गर्नका निम्ति हजुरका के कस्ता प्लान छन् विशेष गरी शिक्षाको क्षेत्रमा? मध्यपुर थिमी नगरपालिकालाई यो शैक्षिक गन्तव्यको रूपमा विकास गर्छौँ र नमुना नगरपालिकाको रूपमा घोषणा गर्छौँ, बनाउँछौँ भने हामी लागिरहेछौँ. नेपालभरि नभएको चाहिँ हामीले 4 नमुना कामहरू गरिरहेछौँ. सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई समानान्तर रूपमा लिएर जाने भनेको छौँ. आजको उपस्थितिको नमुना पनि ठ्याक्कै आधी होला. यसको अर्को एउटा नमुनाको रूपमा हामीले अस्ति मात्रै 8 कक्षाको विद्यालय परीक्षा सञ्चालन गर्दाखेरि यो सामुदायिक विद्यालय र संस्थागत विद्यालय सबै विद्यार्थीहरूलाई चाहिँ हामी परीक्षा शुल्क निःशुल्क गऱ्यौँ. निःशुल्क गर्दाखेरि धन्यवाद मेयरज्यूलाई. अनि सामुदायिक विद्यालयहरूको चाहिँ सरकारी विद्यालयको गुणस्तर अभिवृद्धि गर्नुहुन्छ भने शिक्षकहरू अनकेपेबल भएर होइन कि उहाँहरू सक्षम हुनुहुन्छ, लोकसेवा लडेर आउनुभएको छ, तालिम सबैभन्दा बढी उहाँहरूले प्राप्त गर्नुभएको छ. तर त्यसमा चाहिँ मोनिटरिङ हाम्रो चाहिँ यो निरीक्षण अनुगमन र यसको चाहिँ जवाफदेही त नहुँदाखेरि चाहिँ अलिकति खसिएको भने हाम्रो त्यो ठम्याइरहेको हुनाले नगरपालिकाबाटै हामीले चाहिँ 6 विद्यालय शिक्षा अधिकृतहरू खटाउने भनेर भनेका छौँ. जम्मा 18 सामुदायिक विद्यालय छन् अनि त्यसमा चाहिँ 3-3 विद्यालय जिम्मा दिएर हामी खटाउँछौँ. यो चाहिँ हामीले नमुना रूपमा यसरी काम गरिरहेछौँ. हामीले छात्रवृत्ति वितरण हुनेछ. प्राइभेट स्कुलमा पनि नगरपालिकाले 5% हामीले चाहिँ स्वामित्व ग्रहण गरेर छात्रवृत्ति प्रदान गरेका छौँ. 557 चाहिँ नगरपालिकाले उहाँले सिग्नेचर गरेर छात्रवृत्ति प्रदान गरेको छ. अभिभावक धेरै खुसी हुनुभएको छ. धेरै धेरै धन्यवाद. उहाँ चाहिँ वकिल र इन्जिनियर हुनुहुन्थ्यो पहिला, त उहाँले मेयर बनेर पोलिटिक्समा छिर्ने निर्णय चाहिँ किन लिनुभयो? इन्जिनियर र वकिल भइसकेपछि राजनीतिमा प्रवेश गरेको थियो होइन कि. म चाहिँ 44 तपाईँहरूकै उमेरमा छ, तपाईँहरूभन्दा सानो उमेरमा चाहिँ आदर्श माध्यमिक पढ्थेँ. त्यहाँ चाहिँ अखिलको चाहिँ सदस्य भएर 44 राजनीति सुरु गरेका थिएँ. अनि राजनीति पनि गर्दै गर्दै एसएलसी पास गरेर पढ्दै जाँदाखेरि आफ्नो अलिकति पढाइमा मिहिनेत गर्दा इन्जिनियर पनि भइयो. अनि इन्जिनियर सकिसकेपछि फेरि कामहरू गर्दै जाँ, राजनीति पनि गर्दै जाएँ. राजनीतिको लागि र जानेको सोच्नको लागि चाहिँ अलिक चाहिँ अधिवक्ता अधि वकिल पनि पढ्नुपर्ने रहेछ, कानुनी ज्ञान पनि हासिल गर्नु पर्थ्यो भन्ने पढ्दा पढ्दै र पढ्दै जाँदाखेरि वकिल पनि भइयो. तर यी सँगसँगै गएको हो भन्ने मान्छ. एउटा दृष्टिविहीन मान्छेहरू रोड क्रस गर्दैछ भने उताबाट एकदम स्पिड आइरहेको हुन्छ. मान्छेले इभन यो सोच्दैन कि उताबाट दृष्टिविहीनले बाटो काटिरहेछ भन्नु चाहिँ ऊ आफ्नो मजामा मस्त हुन्छ होइन सर. अनि उसले त्यहाँ चाहिँ एकदम मान्छेलाई हानेर उसको ज्यान जाने सम्भावना धेरै हुन्छ क्या. यो कसरी कन्ट्रोल गर्न सकिन्छ सर? यो सडक चाहिँ बालमैत्री भएन, हामी सुरक्षित छैनौँ कि
भन्ने उहाँको आशंका छ। यो चाहिँ अहिले सुरक्षाको दृष्टिकोण धेरै जोखिमपूर्ण छन्। यी कुराहरूलाई हामीले धेरै गम्भीरताका साथ प्रश्न उठाइरहेका छौँ। चोकमा चाहिँ हामीले त्यो बाटोलाई चाहिँ सर्भिस लाइनलाई चाहिँ ढुङ्गाको स्टोन कप राखेर बाटो बन्द गरिदिएका छौँ। बाटो बन्द गर्दाखेरि यो मेयर किन साहब किन राखेको, यो त चाँडै खोलिदिनु पऱ्यो, हामीलाई हतार छ जानै मिल्दैन भनेर चाहिँ कमेन्टहरू आइरहेको छ। त्यही भनेको चाहिँ हामीले चाहिँ त्यो पेडेस्ट्रियनहरू पैदल यात्रीको लागि जेब्रा क्रसबाट बाटो काट्नेहरूको लागि यो दुर्घटना नहोस् र उहाँहरूको चाहिँ ज्यान जोखिममा नपरोस् भने त्यहाँ राखेको हो। हामीले सवारी साधनको लागि बरु 5 मिनट ढिला पुग्यौँ, सुरक्षित रूपमा पुगाउनु पुऱ्याउँ भने त्यो धारणा दिने प्रयत्न तपाईँको यो सचेतना चाहिँ हामी कोसिस गरिरहेको छौँ। विद्यार्थी भाइ बहिनीले यसमा कोसिस गरौँ। यो कोही कोही धेरै मोटरसाइकल स्पिडमा कुदाएर आउँछ भने चाहिँ 2-4 विद्यार्थीहरूको बिचमा भयो भने एकछिन यसो बाटो सेकेर रोकेर धेरै बिस्तारै जानुहोस्, तपाईँलाई शुभकामना छ भनेर पठाउनु भए पनि हुन्छ। यसरी माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा मैले पाए तिम्रो पसिनाको कमाइ मेरो मुट्ठीमा छ, तिम्रो पसिनाको कमाइ मेरो कमाइमा छ, मेरो मुट्ठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। हामी सरकारी विद्यालयमा पढ्छौँ, त्यहाँ सब नेपाली नै हुन्छ। यदि हामी अब 10 क्लास पास गरेपछि सब बोर्डिङ, कि नेपाली सब्जेक्ट मात्र पढे नेपाली हो नभए इङ्ग्लिस, हामी बुझ्न गाह्रो हुन्छ। तपाईँ के यो जिम्मा लिन सक्नुहुन्छ मेयरज्यू? जिम्मा लिनु पर्ने हो सर। किन जिम्मा लिनु पर्यो सर? अनि हामी बुझ्दै बुझ्दैनौँ, हामी पढ्ने नजान्ने त होइन सर, तर गाह्रै पर्छ। यो जिम्मेवारी लिनुहुन्छ त अब मेयरज्यूले? जिम्मै लिनुपर्ने विषय त होइन, तर यो गुनासो आइसकेको होला। यो इङ्ग्लिस भन्ने विद्यालय विषय छ नि भाउ, इङ्ग्लिस भनेको धेरै गाह्रो कुरा भूत जस्तो होइन क्या। यो त केही पनि अब यो इङ्ग्लिस त अब अमेरिकनहरूको भाषा त हुने हुँदैन, मैले पनि सिकिहाल्छु नि, अलिक मिहिनेत गरेर पढ्नुभयो भने त्यो सकिन्छ पनि। एसएलसीमा चाहिँ म इङ्ग्लिसमै लेख्नुपर्छ भने त्यसो छैन कि, हामीले नेपालीमा लेख्नु भने मिडियम छानेर चाहिँ माध्यम केमा लेखेर छान्ने भन्दाखेरि नेपालीमै पनि जाँच दिँदाखेरि पाइन्छ, त्यतै सहजै हुन्छ। तर अहिले प्रतिस्पर्धात्मक जमानामा चाहिँ अब इङ्ग्लिसमा चाहिँ अलिकति मिहिनेत गरेर सिक्दाखेरि चाहिँ पछि सहज चाहिँ हुन्छ। हस् धन्यवाद। अपाङ्गहरूलाई अब यो के अरे कार्डहरू छुट्याएको छ होइन, त्यसको लागि पनि हामीलाई पनि बराबर चाहिन्छ, हामी पनि अरूको सहारा नभए हिँड्न सक्दैनौँ, अनि त्यसको लागि पनि म अलिक सुविधा गराइदिनु भनेर। त्यस्तो सुविधा दृष्टिबिनलाई पनि हुन्छ मेरो, यसको लागि हामीले एउटा निर्देशिका कार्यविधि बनाएका छौँ। त्यो अनुसार चाहिँ रातो पहेँलो र निलो त्यो चाहिँ अपाङ्गताको त्यो वर्गीकरण गरेर त्यो चाहिँ नगरपालिका आफैले वितरण गरिरहेको छ, त्यसमा चाहिँ सुरु हुन्छ। हुन्छ हस् मेरोजूलाई धेरै धेरै धन्यवाद। हाम्रो विद्यालयको उत्तरपट्टि मल बनाउने च्याम्बर रहेको छ र यसले हाम्रो विद्यालयमा बेला बेलामा दुर्गन्ध आए हामीले त्यहाँ बस्नै नसक्ने पढ्नै नसक्ने वातावरण सिर्जना गरिदिन्छ। यसको कारणले हाम्रो पढाइमा त प्रत्यक्ष रूपमा असर पर्छ नै, बालबालिकाको स्वास्थ्यमा पनि यसले असर पार्दै आएको छ। यसले गर्दा हाम्रो विद्यालयको विद्यार्थी सङ्ख्या पनि घट्दो क्रममा छ। यो समस्यालाई हामी कसरी समाधान गर्न सक्छौँ मेयर सर? विद्यालयमा दुर्गन्धले पढ्नै गाह्रो हो मेयरज्यू भन्नुभएको छ, त्यो दुर्गन्ध कम हुन्छ? पहिला चाहिँ अब बालप्रेमी माविको त्यो अगाडि चाहिँ खुल्ला ढल भएको थियो, गन्ध आएर त्यो ढलकै पुरै गर्न आउँथ्यो। अहिले चाहिँ हामीले जापानिज प्रविधि भित्राएर चाहिँ त्यो घरबाट घर घरबाट फोहोर सङ्कलन गरेर 4 नम्बर वडाको चाहिँ हामीले त्यो कम्पोस्ट मल व्यवस्थापन गरिराखेको हो। म त्यहाँ जान्छु भने पल्टाउँदाखेरि त्यो चाहिँ टेम्परेचर मेन्टेन गरेर गरेको हुन्छ, गुन्द्रुकको बास्नालाई चाहिँ गन्ध भन्दैन। म यसमा सहमति दिन सक्दिनँ, किनभने क्लासमा बस्न नै सक्दैनौँ, सबैजना बाहिर आउँछ, बाहिर पनि बस्न सक्दैन, हामी कहाँ जाने? गुन्द्रुकको गन्ध होइन त्यो
त्यो मलकै गन्ध हो त्यो मेयर ज्यू एकचोटि त्यहाँ जानुहुन्छ त्यो गन्ध हो कि बास्ना हो भनेर पत्ता लाउनलाई ए म त गइरहेछु त्यसमा चाहिँ गन्ध भन्दा त्यो फोहोर मैले ल्याउँदाखेरि चाहिँ त्यो बनेको चाहिँ नमिलेको हुनसक्ला त्यसलाई चाहिँ हाम्रो टेम्परेचर मेन्टेन गरेर सुधार गर्न सकिन्छ हुन्छ धन्यवाद मैले आफैले नियालेकी छु कि बाटोमा हिँड्दा कतिपय बालबालिकाहरू होटेल तथा फ्याक्ट्रीहरूमा काम गरिरहेका छन् उनीहरू चाहँदा चाहँदै तथा उनीहरूको इच्छा हुँदा हुँदै उज्जवल भविष्यको सपना देख्दा देख्दै पनि उनीहरू बगचित भएका छन् मेयरज्यूले उनीहरूलाई योगदान दिन कुनै निर्णय त अवश्य पनि बनाउनु भएको होला बाल श्रम राख्न पाइँदैन भनेर कानुनी रूपमा नि भनेका छन् कसैले पनि बाल श्रमलाई चाहिँ प्रयोग नगरिदिनुको लागि हामी अनुरोध पनि गरेका छौँ त्यस्तो भयो भने उद्धार गर्न र कारवाही गर्नको लागि हामी तयार छौँ कहाँ जानकारी गराउने मेयरज्यू बताइदिनुहोस् न नगरपालिकाको सामुदायिक शाखामा भन्नुभयो भने हुन्छ प्रहरीलाई भन्दाखेरि पनि हुन्छ हाम्रो सवारी साधनमा डस्टबिन छैन त्यसैले यात्रीहरूले आफ्नो फोहोर गाडीको बाहिर झ्यालबाट फ्याँक्ने गर्छन् मैले एकचोटि भोगेको पनि छु म बाटोमा हिँडिरहेको थिएँ एउटा यता धुलीखेलबाट आउने गाडीको एकजना यात्रीले आफूले बान्ता गरेर त्यो पोलिथिनमा प्याक गरेर झ्यालबाट बाहिर फ्याँक्नुभयो अनि त्यो मेरो शरीरभरि परेको थियो त्यसले गर्दा मलाई निकै पीडा भएको थियो त्यो दिन स्कुल पनि जान पाइनँ म ड्रेस खराब भएको कारण त्यसैले यसलाई समाधान गर्नु पऱ्यो एकदमै भाइको उदाहरण र आफ्नो भोगाइ चाहिँ धेरै दुःखी बनायो भक्तपुर प्रवेश गर्ने सबै गाडीले चाहिँ डस्टबिन हाल्नुपर्छ भने चाहिँ एउटा सूचना चाहिँ जारी गरेका थियौँ होइन अनुगमन चाहिँ भयो अनुगमन चाहिँ हुन सकेको छैन जस्तो लाग्यो नभए त भाइलाई त्यो पर्दैन थियो यो अनुगमन पनि गर्छौँ र यो सचेतना पनि जगाउनु पर्छ धन्यवाद धेरै धेरै धन्यवाद मेयरजीलाई त्यो शिक्षक शिक्षक हुन्छ विद्यालय त आउनुहुन्छ तर आफ्नो हाजिरी गर्नुहुन्छ जानुहुन्छ त्यो कोर्स पनि राम्रोसँग बढिरहेको छैन अब शिक्षक शिक्षक नै विद्यालयमा समयमा उपस्थित नभएपछि हाम्रो भविष्य कसरी बन्छ हामीसँग शिक्षा शाखाको सर हुनुहुन्छ यो कुरा सत्य हो तपाईँलाई जानकारी छ भाइ बहिनीहरूले भने जस्तै अफिस कोठामै बसेर उहाँहरूले समय बिताउनु भएको रहेछ भने कारवाहीका लागि हामी अगाडि बढाउँछौँ के हुन्छ उहाँहरूलाई त्यस्तो शिक्षकका लागि तलब कट्टादेखि लिएर भोलि बढुवाका लागि पनि उहाँहरूलाई केही समय वञ्चित गर्नेदेखि लिएर विभागीय कारवाहीहरू धेरै प्रकारका तोकेको छ हाम्रो ऐन नियमले त्यो अनुसारको कारवाहीको भागीदार उहाँहरू बन्नुपर्छ हस् धन्यवाद यहाँलाई सरलाई अनाथहरू र पिछडेका परिवारका बालबालिकाहरूलाई शिक्षित बनाउनको लागि तपाईँले के कस्ता नियमहरू अवलम्बन गर्ने योजना बनाउनु भएको छ यदि त्यस्तो चाहिँ अहिले पनि छन् भने चाहिँ यसले चाहिँ नगरपालिका जिम्मा लिएर उहाँहरूको शिक्षाको लागि पठन पाठनको जिम्मेवारी हामी लिन्छौँ धन्यवाद मेयरज्यूलाई धेरै धेरै संस्कृति र सम्पदा हाम्रो पहिचान हो र तपाईँले यो संस्कृति र सम्पदा जोगाउनको लागि के काम गरिराख्नु भएको छ अलिक विस्तारमा भनिदिनु होला यो संस्कृतिको संरक्षणमा तुलनात्मक रूपमा अरू नगरपालिका भन्दा पनि मध्यपुर थिमी नगरपालिका धेरै अगाडि छन् भन्ने लाग्छ यसको लागि हामीले चाहिँ भनेर होइन कि गरेर पनि देखाइरहेको छौँ अमूर्तकलाको 8-10 नाच चाहिँ लगभग लोक हुन लागिसकेलाई हामीले जगर्ने गरेका छौँ मूर्तकलाहरूको रूपमा चाहिँ हाम्रो बालकुमारी मन्दिरको शक्तिपीठदेखि लिएर यो जीर्णोद्धार गर्नेदेखि ती लिएर गरिरहेछौँ अब लगभग खेल मैदानमा परिवर्तन भइसकेको पोखरीहरूलाई चाहिँ हामीले पानी भरेर चाहिँ जीर्णोद्धार गरेका छौँ यो अनुसार चाहिँ हामी त्यो सम्पदा संरक्षण पार्टी पौवा र मन्दिरको चाहिँ धेरै कामहरू भइराखेको छ अब यसलाई पनि ध्यान दिएर अहिले चाहिँ हामीले मध्यपुरको परिचयलाई स्थापित गर्नलाई मध्यपुर मसिका भनेर हिस्ट्री अफ मध्यपुर भनेर एउटा लोकल करिकुलम स्थानीय पाठ्यक्रम नै बनाएको छौँ अहिले हाम्रो समाज सुरक्षित छैन कसरी सुरक्षाको महसुस गर्न सक्नु भएको छैन दिनदिनै बलात्कार जस्तो कुराको समाचार सुनिरहनु परेको छ किड्न्याप भएर धेरै बालबालिकाहरूले आफ्नो ज्यान गुमाउनु परेको छ त्यसरी अहिले हामी सुरक्षित छैनौँ यो समाजमा तपाईँलाई त्यस्तो लाग्छ लाग्छ म बहिनीलाई भन्न पाउँछु मध्यपुरमा हाम्रा सबै बालबालिका सुरक्षित छन् यो हामी ग्यारेन्टी लिन सक्छौँ ग्यारेन्टी भन्न सक्छौँ बालिकाहरूलाई अहिले चाहिँ हाम्रो महानगरीय प्रहरी वृद्धसँग मिलेर चाहिँ यो समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर लिएर आउनुभएको छ नि यो चाहिँ 40 विद्यालयमा पुगिसक्यो होला हामीले सिसी क्यामेराहरू चोक चोकमा राखिरहेको छौँ अहिले चाहिँ नगरपालिका हाम्रो सानो पनि भएको हुनाले पुलिसहरूको गोष्ठी पनि त्यही अनुसार परिचालन राम्रोसँग भइराखेको छ यसअनुसार चाहिँ आफ्नो सुरक्षा चाहिँ हामीले आफैले पनि गर्नको लागि अलिक सचेत पनि रहनुपर्छ भने नगरपालिका र सुरक्षा निकायबाट दिग गर्नुपर्ने हामी सुरक्षाको प्रबन्धहरू गरिरहेछौँ ढुक्कसँग हिँड्नुभयो हुन्छ भने म अनुरोध गर्न चाहन्छु नजिक बस्ने विद्यार्थीहरू त हिँडेर आउन सक्छन् र हामी टाढा बस्ने विद्यार्थीको लागि चाहिँ हाम्रो विद्यालयमा स्कुल बस छैन विद्यार्थीले पैसा दिँदैनन् भनेर पब्लिक बसले हामीलाई रोक्न पनि रोक्दैन अनि स्कुल आउँदा ढिला हुन्छ त्यसपछि दिनौँ पालेको चुटाइ नखाए हामी विद्यालयमा छिर्न पाउँदैनौँ यसको लागि तपाईँले के व्यवस्था गर्न सक्नुहुन्छ
यो पब्लिक बस रोक्दैन, हामीलाई गाडीको व्यवस्था गरिदिनु पर्यो भन्नुभएको छ मेयरज्यू, सम्भव छ गाडीको व्यवस्था गर्न? यो नगरपालिकाबाटै गाडीको व्यवस्था चाहिँ अलिक सम्भव नहोला, तर यो जुन सार्वजनिक गाडीहरूले चाहिँ यो विद्यार्थीलाई देखेपछि नरोक्ने यो प्रवृत्ति छ नि, गलत प्रवृत्ति पहिलादेखि थियो, यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्ने र यसमा चाहिँ सचेतना गराउनुपर्ने देखिन्छ। यस्ता पब्लिक गाडी सञ्चालकहरूसँग मेयरज्यूले छलफल चलाउनुहुन्छ? हजुर, साझा यातायात यहाँ ल्याउनको लागि अहिले पहल भइरहेछ। हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। असार महिना परेपछि धेरै नै पानी पर्छ, पानी परेपछि हनुमानले खोलामा यति बाढी आउँछ कि जुन बाढीले हाम्रो घरभित्रको सामानहरू शुद्ध बगला जस्तो गर्छ, यस्तो दुर्गन्ध पानी हुन्छ कि पानी त्यो फोहोरको उचित व्यवस्थापन पनि नभएर हो। फोहोर लिन आउने नगरपालिकाको गाडीहरू पनि समयमा फोहोर लिन कहिले पनि आउँदैनन्, र त्यसको कारणले पनि हनुमानले खोलामा लगेर फोहोर फ्याँक्ने गर्दछन्। पहिलाका यही उपत्यका मानिसहरू त्यहाँ गएर नुहाउँथे, लुगा धुन्थे, त्यहाँको पानी लिएर खान्थे भने अहिलेको त्यहाँ गएर बस्न शुद्ध सक्दैन, ठुस ठुस गनाउँछ, नाक पनि थुनेर हिँड्न पर्ने हुन्छ। यो के कारणले हो मेयरज्यू? यसको जवाफ दिनु पर्यो। हनुमन्तीको चाहिँ अब यो फोहोर हुनुको लागि एउटै मात्र कारण के हो भन्दाखेरि सिधै लगेर ढल मिसाइएको छ। अब ढलको लागि यो सफा गर्नको लागि मध्यपुरमा मात्रै रोकेर पनि त्यो खोला सफा हुँदैन, माथि भक्तपुरबाट चाहिँ जोड दिएको हुन्छ, सूर्यविनायकबाट जोड दियो भने त फोहोर भइहाल्छ। त्यसैले चाहिँ यो हनुमन्ती सफाई अभियान भनेर पनि जारी भइराखेको छ। यसको लागि चाहिँ हाम्रो हनुमन्ती मनारा सबैको करिडोरहरूमा चाहिँ यो पाइपलाइन बिछाएर लगेर ललितपुरको चाहिँ बालकुमारीको कोटखो भन्ने ठाउँमा चाहिँ यहाँ ठुलो ट्रिटमेन्ट प्लान्ट बनाउने भन्ने योजना छ, अनि यो सबै ढलहरू त्यहाँ लगेर ट्रिटमेन्ट गरिसकेपछि यसमा चाहिँ पानीको चाहिँ उपचार गरिसकेपछि सफा भइसकेपछि मात्रै खोलामा छोड्ने गरी योजना बनिरहेछ। तर मलाई लाग्छ यो योजना चाहिँ 8-10 वर्ष त लाग्ला, तथापि चाहिँ यहाँ प्लास्टिकहरू फाल्ने अरू चाहिँ जुन जुन फोहोर मैलाहरू फालेर चाहिँ दुर्गन्धित बनाउने छ, यसलाई चाहिँ यो हामीले रोक्नको लागि चाहिँ हामी पहल गरिरहेछौँ। अहिले फोहोर फाल्न दिइराखेको छैन, घर घरबाट पनि उठाउने व्यवस्था पनि बिस्तारै गरिरहेछौँ, फोहोर न्यूनीकरण गर्न लागि अलिक कोसिस चाहिँ हामीले गरिरहेछौँ। हस् मेयरज्यू, धन्यवाद। बाटोमा छोडिएका गोरु, बाटोमा छोडिएका कुकुरहरूले बाटो अस्तव्यस्त बनाएका छन्। आज बिहान मात्र म विद्यालय आउँदाखेरि 3 बाछा छोडिएका थिए, सडकमा उभिरहेका थिए, जसले गर्दा पुरै पछाडि जाम भएका थियो। जनावर व्यवस्थापनका लागि तपाईँको कस्ता योजनाहरू रहेका छन्? प्रहरीलाई नै अनुरोध गरेर प्रहरीसँग समन्वय गरेर यसलाई चाहिँ व्यवस्थापन गरिरहेको छ। त्यसो भएको हुनाले यो छोडिएका गाई बाछाहरूलाई चाहिँ गाईहरू भयो भने चाहिँ गौशालामा रहन्छन्, जुन ठुलो त्यहाँ फार्म हाउस रहेछ त्यता व्यवस्थापन गर्ने, अरू चाहिँ उपत्यका बाहिर पठाउने गरी हामी त्यो अनुसार चाहिँ कोसिस गरिरहेको छ। हस्, धन्यवाद मेयरज्यूलाई। समग्रतामा तपाईँलाई मेयरज्यू कस्तो लाग्यो, मेयरज्यूको समीक्षा गरिदिनुहोस् न। मलाई एकदमै राम्रो लाग्यो किनभने उहाँहरूले सबैको प्रश्नहरूको राम्रैसँग उत्तरहरू दिनुभयो। मेयरज्यूको विश्वास लाग्यो? लाग्यो। कति प्रतिशत विश्वास लाग्यो? 90% भनौँ न। 90% हजुर। अनि तपाईँलाई चाहिँ कति प्रतिशत विश्वास लाग्यो मेयरज्यूको? मलाई 90% चाहिँ छ। 90 नै लाग्यो है? हजुर। मेयरज्यू, यहाँलाई बालबालिकाहरूले यसरी विश्वास गर्नुभएको छ, यो विश्वास गर्न सजिलो छ तर कायम राख्नलाई धेरै गाह्रो छ नि है? भाइ बहिनीहरूको बालबालिकाहरूको जुन विश्वास व्यक्त गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ कायम राख्ने र त्यसलाई चाहिँ प्रतिबद्धतालाई पुरा गर्नको लागि म दृढ सङ्कल्पका साथ इमान्दारीका साथ चाहिँ लाग्छु भनेर म फेरि उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। मेयरज्यूको आजको यो महत्त्वपूर्ण समयका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद शिवजीलाई पनि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। तपाईँ सबै भाइ बहिनीहरूलाई सहभागिताका लागि धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। दर्शकबिन, आज हामीले प्रदेश नम्बर 3 भक्तपुर जिल्लामा रहेको मध्यपुर थिमी नगरपालिकामा आयोजना गरिएको बालबालिकासँग मेयरको 78 एपिसोड यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी मेयरज्यूले गर्नुभएका प्रतिबद्धताको फलोअप लिएर फेरि पनि आउनेछौँ। हामी दर्शकबिन आगामी हप्ता नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा यसै गरी कार्यक्रम सञ्चालन गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मदन सुन्दर श्रेष्ठसहित म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार। म मेयर भएको भए विशेष गरेर त ग्रामीण भेगमा जुन सडकको व्यवस्थापन भएको थिएन नि, सडकको व्यवस्थापन गर्थे, जति सक्दो यो खोलाको दुर्गन्धलाई सचेत राख्ने उपाय अपनाउँथे र शिक्षामा पहुँच चलाउँथे, दृष्टिबिनहरूको लागि पढाइको लागि सजिलो
सजिलो खालको उपकरणहरुको व्यवस्थापन गर्थे आफूले आट लिनुपर्छ जुनै पनि काम गर्नलाई मेयर बने भने म पनि राम्रो राम्रो काम गरेर देखाउँछु जस्तो उहाँ मेयरले गर्नुभएको छ म पनि त्यो काम गर्न सक्छु भन्ने मलाई आशा छ मेयर हुन र मेयर भन्दा माथि चाहिँ सभासद हुन र मन्त्री सम्म बन्न सक्नुहोस् त्यसको लागि पनि म शुभकामना पनि दिन चाहन्छु